नेकपा एमाले देशको प्रमुख पार्टी हो, संसद रहँदासम्म संसदमा दोस्रो ठुलो पार्टी भन्ने गरिन्थ्यो। अब संसद नरहँदाखेरि कुनै मापदण्डहरू छैन, नेकपा एमाले प्रमुख पार्टी हो। तर नेकपा एमाले यसमा चित्त बुझाउनु पर्ने ठाउँ छैन, किनभने यसका नीति, यसका उद्देश्य, यसको व्यवहारको कारणले तराई मधेसमा खास गरी तेस्रो चरणको निर्वाचन हुँदा नेकपा एमाले दोस्रो भोट मात्रै पायो प्रदेश नम्बर दुई। नेकपा एमाले दोस्रो सिट मात्रै प्राप्त गर्यो। यो कुरा उपयुक्त हुँदै होइन। नेकपा एमाले अत्यधिक बढीहरूको भन्दा अत्यधिक बढी मत पनि पाउनु पर्थ्यो, सिट पनि पाउनु पर्थ्यो, तर दोस्रो मत मात्रै पायो, दोस्रो सिट मात्रै पायो। मैले विश्वास लिएको छु अब आगामी निर्वाचनमा नेकपा एमाले प्रथम मात्रै होइन, अत्यधिक मत प्राप्त गर्नेछ, अत्यधिक सिट प्राप्त गर्नेछ प्रतिनिधि सभा निर्वाचन र प्रदेश सभा निर्वाचनमा। यसकारण कि विभिन्न कारणले मानिसहरू एमालेभन्दा बाहिर अल्झिएर रहेका छन्। गङ्गा प्रसाद यादवजी अन्यत्र अल्झिएरै रहनुभएको थियो। परिवेश परिस्थिति अनेक हुँदो रहेछ, जसले गर्दा विचार एक ठाउँमा, मन एक ठाउँमा, शरीर अर्कै ठाउँमा, चाहना एकतिर, परिस्थिति अर्कोतिर, यस्तो भइराखेको हुन्छ। त्यो मिल्ने समय आउन पर्ने रहेछ। आज गङ्गा प्रसाद यादवजीको लागि त्यो विचार, मन, चाहना र परिस्थिति एक ठाउँ आइपुगेको छ र उहाँ एमालेमा प्रवेश गर्नुभएको छ। एमालेलाई विभिन्न ढङ्गले, तथ्यपूर्ण ढङ्गले विरोध गर्ने ठाउँ नभएपछि विभिन्न ढङ्गले, भ्रमपूर्ण ढङ्गले विरोध गरिएको छ, भ्रम फिजाइएको छ एमालेका विरुद्ध। जो निराधार छन्, असत्य छन्, झुट छन्, भ्रामक छन्, त्यस्ता कुराहरू लगिएको छ जनताका बिचमा र अलमा ल्याइएको छ। कतिलाई डर त्रास देखाइएको छ जनतालाई, र नेकपा एमाले तराई मधेसका लागि कसरी काम गरेको छ, कसरी गर्छ भन्ने साथीहरूले देख्नै भएको छ। त्यसै कारण चाहे विकास निर्माणका अनेक कुराहरूको सन्दर्भमा होस्, त्यहाँको सामाजिक जीवनलाई उठाउने लोक कल्याणकारी राज्यका अवधारणा, त्यहाँका बुढापाका, त्यहाँका बालबालिका, त्यहाँको पछाडि परेको समुदाय, यसका निम्ति एमाले जे गरेको छ, दलितको सङ्ख्या, पछाडि परेको जाति जनजातिहरूको सङ्ख्या र निरक्षरहरूको सङ्ख्या, स्वास्थ्य सुविधा प्राप्त नगरेकाहरूको सङ्ख्या, आवास नपाएकाहरूको सङ्ख्या, तराईमा जुन स्तरमा छ त्यस कुरालाई ध्यानमा राखेर 20,000 गत आर्थिक वर्षमै 20,000 घर बनाएर हस्तान्तरण गर्ने कार्यक्रम ल्यायो। तराईमा, मधेसमा नेकपा एमाले दोस्रो भोट दोस्रो सिट होइन, पहिलो भोट पहिलो सिट, बहुसङ्ख्यामा भोट बहुसङ्ख्यामा सिट, त्यसरी अगाडि बढ्छ। दुई चारजना छन् जसले तराई मधेसको ठेक्का जस्तो गराएका छन्। तराई मधेस, यहाँ हामीसँग सत्यनारायण मण्डलजी हुनुहुन्छ, उहाँ तराईकै हुनुहुन्छ। रघुवीर महाशेठजी हुनुहुन्छ, तराईकै हुनुहुन्छ। बिना अग्रवाल मारवाडीजी हुनुहुन्छ, तराईकै हुनुहुन्छ। जगदीश कुशियत यादवजी हुनुहुन्छ, तराईकै हुनुहुन्छ। मैले भनिरहनु परेन, हरिनारायण महतो धनुषाबाट उहाँ मेयर साहब, मेयर हुनुहुन्छ धनुषाको, उहाँ यहाँ आउनुहुन्छ। जगदीश कुशियत भनिसकेँ मैले, मेघराज नेपाली निषाद जो भर्खरै नेकपा एमालेमा विधिवत प्रवेश गर्नुभएको छ उहाँ हुनुहुन्छ। उहाँले अस्तिको दिन मात्रै नेकपा एमालेमा प्रवेश गर्नुभएको। यो त नेताहरूको एउटा पङ्क्ति, यहाँ उपस्थित भएका केही साथीहरूको पङ्क्तिको मात्रै म कुरा गर्दैछु, अरू थुप्रै साथीहरू हुनुहुन्छ। त्यसकारण यो जुन भ्रम दिन खोजिएको छ तराईमा, त्यो यथार्थ होइन, त्यसलाई हामी तोड्छौँ।